हेलो सेवा नमस्ते फेरि पनि हजुरहरु सबै जनालाई वेलकम ब्याक टु माय च्यानल आज चाहिँ मैले आलुको पराठाको रेसिपी लिइरहेछु सो मैले चाहिँ हजुरहरुलाई आलुको पराठाको रेसिपी शेयर गर्नको लागि स्टार्टिङमा यसरी सबै सामानहरु चाहिँ यसरी नाम सहित राखि दिइसकेको छु सो हेर्दाखेरि सजिलो होस् भनेर सो मैले चाहिँ अब यहाँ मेरो मैदालाई मज्जाले मोल्नु पर्ने हुन्छ यसलाई चाहिँ मज्जाले मैले मोलिसकेको छु र अहिले मज्जाले मोलिसकेपछि चाहिँ मेरो अब लगभग डो चाहिँ रेडी भइसक्यो अब चाहिँ मैले यता प्यानमा अघि राखेको जिरा धनियाँलाई यसरी फ्राई गर्छु यसलाई चाहिँ एकछिन फ्राई गरिसकेपछि चाहिँ मैले यहाँ अब खुर्सानी र प्याजहरू यसरी एड गर्दै जान्छु र यसमा चाहिँ मैले अब गार्लिक जिन्जर पेस्ट पनि लगाउँछु यसरी र यसलाई एकछिन फ्राई गर्छु यो चाहिँ मेरो लगभग रेडी भइसकेको छ यसलाई चाहिँ मैले अब यसमा आलु मात्रै राखेर मजाले मिक्स गर्छु त्यस पछाडि मैले यसमा थोरै नुन पनि हाल्छु सो यसमा चाहिँ अब मैले अब थोरै धनियाँहरू पनि एड गर्दै लगाउँदै मिक्स गर्छु सो यो चाहिँ रेडी भइसकेको छ अब चाहिँ मेरो उता डो पनि रेडी भइसकेको थियो सो यसलाई चाहिँ मैले अब डिभाइड गर्छु यसलाई चाहिँ मैले अब सबै डिभाइड गरिसकेपछि चाहिँ अब मैले एउटा डो लिएर चाहिँ अब मैले यसरी आलुलाई यसरी लगाएको छु भित्रबाट त्यस पछाडि यसलाई मैले पुरै क्लोज गरिदिन्छु बाहिरबाट सो यसलाई चाहिँ मैले अब एकदमै राउन्ड राउन्ड सेपमा चाहिँ यसलाई मैले बेल्नुपर्ने हुन्छ यसलाई चाहिँ मैले अब राउन्ड राउन्ड सेपमा बिस्तारै बिस्तारै बेलिरहेको हुन्छु सो यसलाई चाहिँ एकदमै राउन्ड सेपमा निकाल्नुको लागि भए पनि यसको सेप चाहिँ राउन्ड सेप जति राम्रो भयो त्यति नै धेरै राम्रो देखिन्छ सो यो चाहिँ मेरो रेडी पनि भइसक्यो अब यसलाई चाहिँ मैले यहाँ प्यानमा राखेर यसलाई चाहिँ मैले बिस्तारी हल्का हल्का गर्दै पकाउँछु यसलाई पनि हामीले यसको लागि चाहिँ हिटहरू एकदमै लो हिटमा पकाउनु पर्ने हुन्छ यो चाहिँ अब यसमा चाहिँ मैले यहाँ थोरै थोरै गर्दै घिउहरू पनि लगाइरहेको छु यसमा चाहिँ हल्का हल्का घिउ लगाउँदै पकाउँदाखेरि चाहिँ यसको कलर पनि हल्का रेड रेड भएर आउँछ अब चाहिँ यो आलु पराठा पनि रेडी भइसकेको छ सो थ्याङ्क यू सो मच मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल लाइक्स एन्ड कमेन्ट अल्सो